Yo guys, welcome back. It's me Jeeten and you guys are watching here on YouTube channel guys. Right? Okay guys, आज फेरि पनि तपाईहरुको सामु म एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। आज म तपाईलाई त्यस्तो व्यक्तित्वको भिडियोमा आज म रिएक्सन गर्न गइरहेको छु हैन, जसको चाहिँ मकैबारी नै करोडौंको छ क्या गाइस, हैन? करोडौंको मकैबारी छ उहाँको हैन। सो तर उहाँ भेरी यङ हुनुहुन्छ हैन। सो गाइस, उहाँको करोडौंको सम्पत्ति देखाउनु भन्दा पहिला म तपाईलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइस प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हैन। छेउमा रहेको जुन बेल आइकन छ त्यसलाई पनि गाइस प्लिज क्लिक गरिदिनु ताकि मलाई भिडियो अपलोड गर्नेबित्तिकै फर्स्ट नोटिफिकेसन तपाईले जानेछ, तपाईले मेरो भिडियो फर्स्ट आवरमा हेर्न सक्नुहुनेछ। सो गाइस subscribe my channel guys. Yo guys, welcome back to another vlog of Ayush Khadka. So आज चाहिँ हामी जाँदैछौँ हैन विश्वको ठुलो मकैबारी हेर्न। अनि मसँग हुन्छ मेरो दाइ अनि सबैभन्दा हैन जस्टिन ड्राइभर आएर मकैबारी रोकेको हो। यसको बारेमा कुरै नगर्दा हुन्छ। सो जस्टिन ड्राइभर जुन मकैबारी देख्नु हुँदैछ हैन, यही मकैबारीमा हामीले मैले कुरा गर्दै चाहिँ यहाँ दुईटा घोगा फल्ने मकैबारी हैन गाइस। यो यहाँनेरि 5 वटा जति घोगा फल्छ हैन। कहिले पनि यो मर्दैन, यो जस्टिन ड्राइभरले रोक्यो। सो गाइस अझै हेरौँ उतातिर हामी गएर सबैलाई देखाउने छौं। सो कम अन गाइस। गाइस जुन तपाईले यो घोगा देख्नु हुँदैछ यो घोगालाई 1 करोड रुपैयाँ हो गाइस। तपाईले यो मजाक भन्नुभएकोलाई दिस इज नट अ जोक गाइस, दिस इज द 1 करोड। तपाईहरु आउँछ हाम्रो गाउँमा आउनु भने म तपाईलाई मिलाएर 50,000 मा दिन सक्छु। 50,000 भिडियोलाई माया गर्दिनु भने म तपाईलाई अलिक सस्तोमा दिन सक्छु, किनकि यो 1 करोडबाट डाइरेक्ट कति 50,000। ओ माय गॉड, खतरा बिजनेसम्यान हो उहाँ त। भविष्यमा केही न केही त गर्नु हुनेछ पक्कै पनि। अनि अर्को कुरा मैले के नोटिस गरे भन्दाखेरि चाहिँ उहाँको उमेर हेर्दाखेरि पक्कै पनि यो मलाई लाग्छ यो 14 15 या 12 15 वर्षको भित्रमा छ के जे होस् हैन। 12 देखि 15 वर्ष होला मुस्किलले हैन। तर स्कुटी हाँकिरहेको छ क्या ब्रो। ओ माय गॉडनेस, यो बेलामा हामी भर्खर साइकल चलाउन सिक्दै गरेको हुन्थ्यो हो कि हैन गाइस? यदि हो भने प्लिज गाइस कमेन्टमा अहिले लेखिदिनु त हो कि हैन। यो उमेरमा चाहिँ हामी साइकल सिक्दै गरेको हुन्थ्यो क्या हैन। हाम्रो ब्रोले त अब स्कुटी हुँकाइदिएको छ, त्यही पनि क्यामेरा सेल्फीको साथमा क्या, भिडियो खिच्दै क्या। अब अनबिलिभेबल, आजभोलिको जेनेरेसन कहाँदेखि कहाँ गइसक्यो गाइस। ओ माय गॉड नाइस। सो लेट्स कन्टिन्यू भिडियो गाइस। जुनै मकैबारी हो सो सबै हाम्रो नाममा छ। सो कम अन गाइस। आजको ब्लग सेसन नै भयो न आज टाइम्स। ओ मा कसम गाइस मैले हिरा भेटे हिरा। सो गाइस आज चाहिँ म एकदमै हिरा गाइस, हिरा मलाई मा कसम हिरै हो। सो गाइस यो हिराले आज म करोडपति भइसके गाइस। यो मकैबारी म सिधैमा दिन सक्दिनँ, तर आउनु होला। यो हिरा कसम गाइस, यो हिरा हो हेर्नु गाइस। अस्तिको भिडियोमा हैन मैले चाहिँ मेरो भाइले किपिङ प्र्याक्टिस दिन्छु रोनाल्डो हैन, मै एउटा विषय चाहिँ। तर यो गाइस दिस इज नट अ जोक, रोनाल्डो र बन्नको लागि धेरै मेहनत गर्नुपर्छ। त्यही उसले मैले फ्रन्ट खेल्न सिकाइसकेको छु गाइस। प्लिज तपाईहरुले पनि माया गर्दिनु, माया गर्दैन गर्दिनु भयो भने चाहिँ हामी पनि एक दिन सक्सेस भएर हामी पनि के किपर हामी किन केही बन्छौँ होला गाइस। सो माया गर्दिनु, यो भिडियोलाई लाइक गर्दिनु, लभ गर्दिनु, शेयर गाइस प्लिज। सो गाइस अहिले चाहिँ म मेरो मकैबारीतिर हिँडिरहेको छु हैन। करोडको सम्पत्ति मेरो सकिन्छ भन्ने एउटा डर पनि हुन्छ हैन मनमा। अनि गाइस यो चाहिँ एउटा खसी हो जुन चाहिँ अस्ट्रेलिया अमेरिकाबाट आएको होला, किनकि यो कुइरे जस्तो छ। सो गाइस यसलाई किन्नको लागि 3 करोड रुपैयाँ लिएर आउनु होला। म तर एउटा खसीको 3 करोड हेर्न सक्नुहुन्छ। लल गाइस यो त पैसा पो रहेछ त गाइस। यो गाइस अनि यो चाहिँ जुन भिडियो थियो हैन, मलाई चाहिँ अलिक धेरै बनाउनु मन छ। त आकाश हेर्नु हैन, बादल पुरा पानी पर्न लागेको जस्तो छ। त्यही भएर चाहिँ मेरो पनि घर हल्का टाढा छैन, यो मकैबारीको सम्पत्ति हो मेरो। त्यही भएर यसो हेर्न आएको थिएँ हैन गाइस। सो माया गरिदिनु, लभ गरिदिनु, शेयर गरिदिनु दिस भिडियो। अस्तिको भिडियोमा धेरै धेरै माया गरिदिनु भएको छ, थ्यांक यू गाइस। तर अझै सब्स्क्राइबरहरु बढिरहेछ। सो गाइस अहिले चाहिँ हामी त्यो स्कुटीमा जानेवाला छौँ। त्यो ब्लग्स हामीले देखाउँछौँ कि देखाउँदिनौँ हामीलाई थाहा छैन। तर गाइस प्लिज लाइक दिस भिडियो। जुन बारीमा चाहिँ खसीहरू पनि चराउनको लागि चाहिँ अस्ट्रेलियाबाट आयात गर्ने गरिन्छ गाइस। तर त्यो खसी नभएर चाहिँ बाख्रा पो परेछ गाइस। सो एनीवे गाइस, जक्स पार्ट हैन, यो सब साइडमा राखौँ हैन। सो जस्ट मैले यो हल्का फनी क्लिप देखेको थिएँ क्या, मैले मेरो रिकमेन्डेसनमा आएको थियो यो भिडियो हैन। सो मैले यसो हल्का प्ले गरेँ हैन, हल्का कमेडी जस्तो लाग्यो, हल्का इन्ट्रेस्टिङ जस्तो लाग्यो चाहिँ मैले नो वाइ नट अब हाम्रो सब्सक्राइबरहरूसँग चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले यो भिडियो आज मेरो यो च्यानलमा लिएर आएको छु। सो गाइस प्लिज मेरो च्यानललाई पनि प्लिज माया गरिदिनु हैन। अनि हाम्रो ब्रोले भनेको जस्तो प्लिज मेरो यो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि अर्को कुरा गाइस, यो भिडियो चाहिँ तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हैन, प्लिज गाइस कमेन्ट गरिदिनु होला हैन।
पक्कै पनि तपाईँहरूले अघिल्लो भिडियोहरूमा अब माया देखाइराख्नु भएको छ होइन अनि कतिपय भिडियो अब म विराटनगरबाट भन्नुहुन्छ हेटौडाबाट भन्नुहुन्छ होइन इन्डियाबाट पनि भन्नुहुन्छ होइन सो खुसी लाग्छ होइन सो प्लिज गाइज तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुन्छ प्लिज आफ्नो कमेन्टहरू गरिदिनु होला होइन सो गाइज यो भिडियोमा आजको लागि यति नै भन्दै नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने वाचा गर्दै जय देश जय नेपाल टेक केयर गाइज बाई बाई